केटाहरू यहाँ यस्तो हल्का प्र्याक्टिस त भएन काठमाडौँको लागि हो है काठमाडौँको लागि ल यसो पर्यो भने चाहिँ यहाँ बोलाउनु होला ढुङ्गा हान्नलाई हान्लन सान्लन हान्नु छ कसैको घर फुटाउँछ सबजना दुलो छिराउनु है खै पारालाई होइन केटाहरू खै को लु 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 सन्तोष दाइले यहाँ ठेका लिनु भएको छ ल गर्नुभएको हो नि यसरी पानी चम्केपछि धुलो उड्दैन अरे साथीहरु कार्पेट हो यो केही समस्या छैन हैन नजाने छोरा बिताउरा राख्नु त अब भोलि वर्ष आयो भने यो होटलमा पनि बन्नुपर्छ दिदीहरुकोमा डिस्काउन्ट पाउँछु भनेर मासु धेरै पाउँछु भनेर हो टमाटर चिकन हेलो हामी चाहिँ यता ठ्याक्कै तिरी लेक पुगेको छौँ अब लन्चको लागि सबहरू सेटअप टेन्ट सेन्ट ओहो सन्तोष दाइ के हो कति सामान बोकिरहेको तपाईँ आज त्यस्तो धेरै तपाईँलाई छिटो भोग्ला आज भोगिरहेको छ नि त्यस्तो तरकारी पखाल्नु पर्यो यता अब त आजले ओगडा के गर्ने भनेर यो म्यान अति हावा आउनु थालेर प्यालेस किचन चाहिँ यस्तो अब यतिकैमा पानी थप्दै पका गरेर कस्तो थियो 5 out of 5 box म त्यताबाट हाइछि फ्लाइट को सही रहेछ है खानु यहाँ चप्सीको एक एक पिस लिनु ए कस्तो एक पिस लिँदै अब भ्याउँछ कि एकजोडी भई बेस्ट ब्याक स्याक पेन्ट सेन्ट प्याक गरेर स्टार्ट टु गो अब होला घर बार कहाँ होला गाउँ कहाँ होला घर बार कहाँ होला गाउँ चिठी लेखी पठाउँला है के हो तिम्रो नाम चिठी लेखी पठाउँला है के हो तिम्रो नाम कहाँ होला घर बार कहाँ होला गाउँ हिमाल चुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला हिमाल चुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला लुकी चोरी लाउँछु माया बिन्ती नभन्नु होला लुकी चोरी लाउँछु माया बिन्ती नभन्नु होला हिमाल चुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला
हेलो हामी चाहिँ साङताक पुग्यौ हरियो हरियो हो मान्छेहरू पनि बढेछ है लास्ट टाइम चाहिँ हामी यही घरमा क्याम्प हानेको थियो पछाडि मेमोरिज आएन मेमोरिज आयो बाटो चाहिँ खतरा रहेछ क्या यो आउने बाटो त्यो उहरू हेर न क्या क्लाउडी होइन यस्तो त्यो बाटो हेर न यहाँ यस्तो साइकल छ प्रगत रोल्पा जाने बाटो ओ हन्टर बोय साइमन दाइ त पुरा आफ्नो घर आएको देखिरहेको छ के चाहिँ लड्डु खान पाउनु भइसक्यो लड्डु दिदीको छोरी SEE मा पास भएको रहेछ हाम्रो स्पट आजको जरा ल केटाहरू कस्तो बाटो लाग्यो दुवैजनाको यसो जाओस् ल रोड्दैछ बाटो गुडिरहेछ एक्सिलेटर थिचिरहेछ हातले स्टेरिङ काटिरहेछ होइन लास्ट टाइम त कस्तो फुस्रो थियो अहिले त वा हो यहाँ चाहिँ हाम्रो लोकल भरेङ डेजर्टको बिचमा ग्रिनरी होइन ट्रेल आफ्नो आलु देखियो टक्क यत्रो भ्यू हाल्यो मजाको बारी गरे भ्यू हेर्दै हो आफ्नोमा आउनु गएको बेलामा कसरी चेक गरेको थियो ड्रोनले ओ साङताकबाट फर्किँदै आज चाहिँ कार्ने थकालीको गाउँ going to Thini again so this is the spot केटाहरु झर्छन् जस्तो छ अब हामी चाहिँ यहाँ अगाडि बाटोले फेरि भेट्छ Chris you're gonna drop down Yes, Bhandari Rai and Awatar and जब लिकेज हुन्छ तब यस्तरी हाल्नु पर्छ Alright, good morning. आज चाहिँ हाम्रो डे 7 1 विक भएको छ काठमाडौँबाट हिँडेको अशोक छ Good man. सो अनि हामीसँग अर्को हुनुहुन्छ ओम दाइ खतरा राइडर हाम्रो फेरि सेम बट डिफरेन्ट भण्डारी अब हामी यो देख्नु भएको यो क्लाउड भित्र छिरेर जाने हो लेट्स गो Go. Oi mola, pero ठोक्यार ओ अहिले चाहिँ अब हल्का रोड कुदाइरहेको छौँ हामीले चाहिँ This is the fun. धेरै गएको छ साथीहरू यहाँबाट हो तलबाट गएछन् साथीहरू सर्टकट हान्ने गरे क्या बाटो रिच दामी यहाँ ड्रप हुन सक्छ है दाइ रोल बाटो फेरि क्रस हान्नु होला नि दाइ तिमीहरू त कहाँबाट आएको टाढै बाटो आइदिरहेछ कि त Yo, get up, bro. Down the left side, go ahead. त्यहाँबाट ओके Let's go free ride. झन्डै पल्टे लेफ्ट जानुपर्छ रे लेफ्ट ल म चिप्न जान्छु नि त ओए म्याचिङ रोड रहेछ त नि यहाँ त केयरफुल कति काँडा हेर यहाँ त वाह फ्री राइड ढुङ्गै छ ओए काँडा यही रहेछ न सिङ्गल ट्र्याक ओ भण्डारी दाइ यहाँनिर चाहिँ हाम्रो अफ क्याम्पर छ है यो स्टार्टिङमा चाहिँ हिँड्नु न होइन एउटा कुरा टेकेर हिँड्नु न क्रिसले छोडिसक्यो राजन सँगसँगै रे
Ashok. Thank you, Ed. Huh? कस्तो लाग्यो त्यो ट्रेल ट्रेल त केही थिएन फ्री राइड मेरो त फ्री राइड भयो हात पम्प गर्नु पनि भएको छैन गो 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 बाङ बुङ बाङ बुङ काँडै काँडै त्यस्तै हो त्योहरूले त कति हो कति घाँस त कति हान्ने हान्ने अनि मुस्ताङ आउने बेला त फलाम हालेर आउनुपर्छ आफ्नो फार्म अति नै म्यासिभ भाइ हो तिमीहरू साइकल लिएर 4 जना जाँदा हुन्छ हामी यहाँ हिँड्छौँ ल हामी हिँड्यौँ रेडी ओके झर्छ कि क्या हो ओ भन्दा त अगाडि हो ल हाम्रो बाइक हो लड्यो क्या यार सेट यादै भएन मेरो ओके झरेर मैले स्टप गरेँ है ओके झऱ्यो क्या भाइ पोखेछ नमोला दुईजना औतारी लेफ्ट राइट ल जिताइ राखे कमजोरी छ यो मानिस जेमाको खोटो सम्झाइदियौ न बिरामी छ यो मेरो भनिदियौ न नानी आज हामी तिरमिरी झैँ जाँदैछौँ लेट्स गो ओम दाइ आर यु रेडी आजको सेकेन्ड राइड लेट्स गो जाऊ साइको खान्छ त गाउनु जाँदैछ इट्स ओके नेभर माइन्ड एउटा गइदिउँ ओहो राइट जानुपर्दो रहेछ फ्री राइड हाल्न राइड हाने तल सिंगल ट्र्याक छुनुपर्ने हुन्छ भण्डारी दाजुलाई पछ्याउँछु वास्ट आउट अब उहाँबाट जानुपर्छ उहाँबाट मात्रै मिल्छ जानु ए माथिबाट Well, that sucks. I get it. कताबाट हो बाटो यार चेक अरे कति धेरै ढुङ्गा हो मजा आयो त कालुको गाउँ पुग्यो So we are here at Thini and के सानो ठुलो उडाउँदै देउराली डाँडाको शीतल हावामा सारा जङ्गल नाच्यो है तिमी बिनाको जिन्दगानी म कसरी नै त भोलिको लागि प्रेप हुँदैछ सबै मिलेर यहाँ अझै पुग्यौँ भाइ कस्तो राम्रो ब्याग बोक्नु सक्यो तपाईँ त हाम्रो त हातमा ब्याग प्याक छ नि त होइन कसैको